हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी 2078 माघ 12 गते बुधबारको गोरखापत्रबाट लिएको हो। हामीले 2078 माघ 12 गते बुधबारको गोरखापत्रको सामग्री राख्दिन सकेका थिएनौं त्यो हप्ता, त्यसैले हामीले त्यो सामग्रीलाई यो भिडियोमा प्रस्तुत गरेर ल्याएका छौं र यो भिडियोमा 11 वटा प्रश्नहरू रहनेछन् र यदि तपाईहरुलाई यो भिडियोका प्रश्नहरू युजफुल छन् भने तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ, हैन पनि भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। र यदि तपाईले यो भन्दा पहिला राखिएका यस्तै खालका भिडियो हेर्नु भएको छैन भने भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौं, त्यसलाई पनि हेर्नु होला र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्न पनि नबिर्सिनु होला। ल त आजको भिडियो सुरु गरौं। आजको पहिलो प्रश्न, आन्तरिक नियन्त्रण प्रणालीका तत्व के हुन् लेख्नुहोस्। कार्यालयको कार्यलाई मितव्ययिता, पारदर्शिता एवं प्रभावकारिता ल्याउनका लागि विभिन्न पदमा कार्य विभाजन गर्ने र एकले गरेको कार्यले अर्कोको कार्यमा सन्तुलन हुने गरी एक आपसमा सन्तुलन र नियन्त्रणको प्रणाली स्थापना गरिएको हुन्छ। यो कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली हो। कार्यालयको कार्य प्रणालीमा स्वच्छता ल्याई अनियमितता हटाउँदै सुशासन कायम गर्ने उद्देश्य लिएको यसको मूलभूत तत्व कार्य विभाजन हो। यसका तत्वहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। कार्य विभाजन, आन्तरिक जाँच, कार्य सम्पादन सम्झौता, कार्य सम्पादन मूल्याङ्कन, कार्यहरूको प्रतिवेदन लिने, यस्तै गरी अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशन दिने र आन्तरिक रेखा परीक्षण गर्ने। प्रश्न नम्बर 2, नेपाली सेनामा पदपूर्ति समितिको गठन र सो समितिको काम, कर्तव्य र अधिकार बारे चर्चा गर्नुहोस्। सैनिक सेवा नियमावली 2069 ले नेपाली सेनामा रिक्त रहेको विभिन्न पदको खुल्ला तथा आन्तरिक प्रतियोगिताद्वारा छनौट गरी नियुक्तिका लागि सिफारिस गर्न पदपूर्ति समितिको गठन र सो समितिको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। सर्वप्रथम हेरौं नेपाली सेनामा पदपूर्ति समितिको गठन। लोकसेवा आयोगको अध्यक्ष वा आयोगले तोकेको सो आयोगको अध्यक्ष रहने। रक्षा मन्त्रालयको सचिव वा निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य। कार्यरथी सदस्य, यस्तै गरी प्रधान सेनापतिले तोकेको सम्बन्धित विषयको विशेषज्ञ एकजना सदस्य। यस्तै गरी भर्ना छनौट निर्देशनालयको निर्देशन सदस्य सचिव। पहिलो प्रश्न, नेपालमा बैंक तथा वित्तीय संस्थाको विद्यमान अवस्था बारे जानकारी दिँदै यसको विकासमा नियामक निकायको भूमिका बारे चर्चा गर्नुहोस्। सर्वसाधारण नागरिकबाट निक्षेप संकलन गरी कर्जा प्रवाह गरेर बचतकर्ता तथा लगानीकर्ता बीच मध्यस्थकर्ताको कार्य गर्ने संस्था बैंक तथा वित्तीय संस्था हुन्। यस्ता संस्थाले मुद्रा तथा साखको कारोबार गर्ने, सुरक्षित भुक्तानी प्रणाली लागू गर्ने, मौद्रिक नीति कार्यान्वयन गर्ने लगायतका कार्य गरी आर्थिक विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्दछन्। यस्ता बैंक तथा वित्तीय संस्था नेपालको वित्तीय प्रणालीको एक अभिन्न अंग हुन्। यस अन्तर्गत क वर्गको वाणिज्य बैंक, ख वर्गको विकास बैंक, ग वर्गको वित्तीय कम्पनी र घ वर्गको लघु वित्त संस्था पर्दछ। यी निकायको दर्ता, अनुगमन, सुपरिवेक्षण, नियमन, सहजीकरण एवं प्रवर्धन नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंकले गर्दै आएको छ। यस्तै गरी पछिल्लो आर्थिक सर्वेक्षण अनुसार नेपालमा 27 वाणिज्य बैंक, 19 विकास बैंक, 1 पूर्वाधार विकास बैंक, 20 वित्त कम्पनी, 76 लघु वित्त संस्था गरी जम्मा 143 बैंक तथा वित्तीय संस्थाहरू रहेका छन्।
प्रश्न नम्बर 3, व्यक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 ले लिएका उद्देश्य लेख्नुहोस्। 2075 असोज 2 गतेबाट लागू भएको व्यक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 ले लिएका उद्देश्य यस प्रकार रहेका छन्। प्रत्येक व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार तथा चरित्र सम्बन्धी विषयको गोपनीयताको हकलाई सुनिश्चित गर्ने, सार्वजनिक निकाय वा संस्थामा रहेका व्यक्तिक सूचनाको संरक्षण र सुरक्षित उपयोगको व्यवस्था गर्ने, व्यक्तिको गोपनीयता अतिक्रमण हुन नदिने र मर्यादित जीवनस्तर प्रवर्धन गर्ने। यस्तै गरी प्रश्न नम्बर 4, वाणिज्य ब्याङ्क भनेको के हो? सर्वसाधारण जनताबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी गर्ने, कर्जा प्रवाह गर्ने जस्ता वित्तीय मध्यस्थताका कार्य गरी मुलुकमा आर्थिक स्थायित्व कायम राख्न सहयोग गर्ने ब्याङ्कलाई वाणिज्य ब्याङ्क भनेर भनिन्छ। यसले केन्द्रीय ब्याङ्कले तर्जुमा गरेको मौद्रिक नीति कार्यान्वयन गर्न सहयोग गर्दछ। यसको उद्देश्य मुनाफा आर्जन गर्नुहुन्छ। यसले सर्वसाधारणलाई आधुनिक ब्याङ्किङ सेवा उपलब्ध गराउने गर्दछ। यो केन्द्रीय ब्याङ्कबाट अनुमति लिई स्थापना हुन्छ र यसको नियमन केन्द्रीय ब्याङ्कले गर्ने गर्दछ। प्रश्न नम्बर 5, संघीय शासन व्यवस्थाका सबल पक्षबारे चर्चा गर्नुहोस्। एउटा देशलाई एक भन्दा बढी प्रान्त, राज्य वा प्रदेशमा विभाजन गरेर शासन सञ्चालन गर्ने पद्धति संघीय शासन व्यवस्था हो। यो एउटै देशमा बहुसरकारद्वारा राज्य शक्तिको प्रयोग गर्ने राजनीतिक प्रणाली हो। यस व्यवस्थामा सामान्यतया केन्द्र सरकार, प्रान्तीय, राज्य, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 प्रकारको सरकार हुने गर्दछ। संविधानले प्रत्येक तहका सरकारको अधिकार र जिम्मेवारी तोकी एक आपसमा समन्वय तथा सहकार्यको व्यवस्था समेत गरेको हुन्छ। संघीय व्यवस्था आर्थिक हिसाबले केही खर्चिलो देखिए पनि समावेशी लोकतन्त्र, विविधता, व्यवस्थापन तथा राज्य शक्तिको विकेन्द्रीकरणका दृष्टिले यो उत्कृष्ट व्यवस्था हो। यस व्यवस्थाका सबल पक्षहरू निम्नानुसार रहेका छन्। जिम्मेवारी, स्रोत साधन तथा अवसर तलका सरकारमा हस्तान्तरण हुने हुँदा केन्द्र सरकारको कार्यबोझ कम हुने, तोकिएका क्षेत्रमा जननिर्वाचित अधिकार सम्पन्न छुट्टै सरकारले प्रशासन र विकासको जिम्मेवारी पाउने, विकास निर्माण तथा शासन व्यवस्था थप नियमित, व्यवस्थित र प्रतिस्पर्धी बन्ने, केन्द्र सरकारले प्रान्तीय, राज्य, प्रदेश सरकार बीच समन्वय गर्ने तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा देखिएका समस्याको समाधान गर्ने हुँदा समग्र शासन व्यवस्था सफल हुने, संघीय शासन व्यवस्थाबाट सबै वर्ग, तह, जात जाति, भाषा, धर्मका लागि समुचित पहुँच र अवसर प्राप्त भई समावेशी राज्य स्थापना हुने, यस्तै गरी स्रोत साधन र अवसरको न्यायोचित वितरण हुने, कार्य प्रणालीमा सहभागिता र पारदर्शिताले भ्रष्टाचार नियन्त्रणमा। यस्तै गरी प्रश्न नम्बर 6, स्थानीय राजस्व परामर्श समितिको काम, कर्तव्य र अधिकार के हुन् लेख्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाको उपाध्यक्ष तथा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा गठन हुने स्थानीय राजस्व परामर्श समितिको काम, कर्तव्य र अधिकार निम्न अनुसार रहेका छन्। राजस्व सम्बन्धी नीति तथा कानूनको तर्जुमा, संशोधन, परिमार्जन र सोको परिपालनाका सम्बन्धमा आवश्यक परामर्श दिने, राजस्वको स्रोत, दायरा र दर समेतको विश्लेषण गरी आगामी आर्थिक वर्षमा प्राप्त हुन सक्ने राजस्वको अनुमान गर्ने लगायतका कार्य गर्ने, राजस्वको दर र क्षेत्र लगायतका आधारमा आन्तरिक आयको विश्लेषण र अनुमान गर्ने, स्थानीय उद्योग तथा व्यापार प्रवर्धन र रोजगारी सिर्जनामा योगदान दिने किसिमको कर नीतिको सम्बन्धमा परामर्श दिने, यस्तै गरी कर राजस्व, गैर कर राजस्व, सेवा शुल्क, दस्तुर आदिको दर सम्बन्धमा परामर्श दिने र राजस्व प्रशासन सुधारका लागि अन्य आवश्यक परामर्श दिने। यस्तै गरी प्रश्न नम्बर 7, नेपालीको जीवनशैली नै नेपालको प्रमुख स्वास्थ्य समस्या हो। यस भनाइलाई के भन्नुहुन्छ? निश्चय पनि मानिसको स्वास्थ्य आफ्नै जीवनशैलीबाट प्रभावित हुन्छ। अधिकांश नेपाली स्वास्थ्यको महत्त्व र यसको ख्याल राख्ने तरिकाबारे सचेत छैनन्। उनीहरूको खाद्य परिकार, सांस्कृतिक चालचलन, कामको पद्धति, आचरण आदि स्वास्थ्य मैत्री छैनन्। अझै पनि धेरै मानिस अन्धविश्वासी छन् र आफ्नो स्वास्थ्य बिगार्दै गएको थाहा पाएका छैनन्। उनीहरूलाई वैज्ञानिक उपचार पद्धतिको आवश्यकता र महत्त्वको ज्ञान छैन। खास गरी यस्तो अवस्था सुगममा भन्दा दुर्गम स्थानमा बढिरहेको छ। उत्पादनको कमी, खाद्यान्नको अभाव आदि जस्ता कारणले गर्दा उनीहरू
सडे गलेको खानेकुरा, फोहोर खाने पानी प्रयोग गरिरहेका छन्। प्रसादका नाममा प्रदूषित पानी र सडे गलेको फलफूल तथा खाद्य परिकार सहर्ष ग्रहण गर्दछन्। स्वास्थ्यको ख्याल नगरी अनावश्यक मात्रामा व्रत उपवास गर्ने गर्दछन्। खाद्य परिकार तयार गर्ने पाक शैली पनि उपयुक्त खालको छैन। भोजनको नियमितता तालिका छैन। सन्तुलित भोजनको महत्त्व बोध छैन। बढी चिल्लो वा मदिराजन्य वस्तु अधिक प्रयोग हुन्छ। व्यक्तिगत सरसफाइको अवस्था पनि कमजोर रहेको छ। यस्तो जीवनशैलीका कारण सामुदायिक स्वास्थ्यको अवस्था निकै नाजुक छ। त्यसैले नेपालीको जीवनशैली नै नेपालको प्रमुख स्वास्थ्य समस्या हो भन्न सकिन्छ। यस्तै गरी प्रश्न नम्बर 8, एकीकृत सम्पत्ति कर भनेको के हो? यो कर लगाउने आधारहरू के हुन् लेख्नुहोस्। व्यक्तिको स्वामित्वमा रहेका सम्पूर्ण घर र जग्गालाई एकीकृत रूपमा गणना गरी त्यसैमा कर लगाइने पद्धतिलाई एकीकृत सम्पत्ति कर भनिन्छ। यो घर तथा जग्गा जस्ता अचल सम्पत्तिमा लाग्ने कर हो। अचल सम्पत्तिमा लगानी प्रोत्साहित गर्ने वा निरुत्साहित गर्ने भन्ने उद्देश्य राखेर यो करको दर निर्धारण गर्ने गरिन्छ। यसमा सम्पूर्ण अचल सम्पत्तिको एकीकृत मूल्याङ्कन गरी तोकिएको रकमसम्ममा एकीकृत सम्पत्ति कर छुट दिन पनि सकिन्छ। सामान्यतया अनुत्पादक क्षेत्रको लगानीलाई निरुत्साहित गर्दै उत्पादनशील क्षेत्रमा लगानी उत्प्रेरित गरी आय आर्जन तथा रोजगारी बढाउन अनुत्पादक क्षेत्रको अचल सम्पत्तिमा सम्पत्ति कर लगाउने गरिन्छ। एकीकृत सम्पत्ति कर लगाउने आधार सामान्यतया जुनसुकै कर लगाउने आधार भनेको करदाताको कर तिर्न सक्ने क्षमता नै हो। कर तिर्न नसक्नेलाई करको भार लगाउन हुँदैन भन्ने सिद्धान्तमा आधारित भई कर लगाएमा कर असुलीमा थप प्रभावकारिता आउँछ र करको उत्पादनशीलता झन बढ्न गई करले करको आधार झन विस्तार गर्दै जान्छ। यो मान्यता एकीकृत सम्पत्ति करमा पनि लागू हुन्छ। एकीकृत सम्पत्ति कर लगाउने अरू आधार निम्न अनुसार रहेका छन्। घर तथा जग्गाको आकार, प्रकार, बनोट, नागरिकको जीवनस्तर एवं आर्थिक अवस्था, अचल सम्पत्ति उपयोग गरे नगरेको अवस्था, अचल सम्पत्तिको प्रचलित बजार मूल्य, यस्तै गरी अचल सम्पत्तिको रास मूल्य र राजस्वको आवश्यकता। यस्तै गरी प्रश्न नम्बर 9, नेपालको वन सेवा अन्तर्गत हाल रहेका समूहहरू के हुन् लेख्नुहोस्। नेपालको वन सेवा अन्तर्गत हाल 6 वटा समूह रहेका छन् जुन निम्न अनुसार रहेका छन्। जेनरल फरेस्ट्री, फरेस्ट रिसर्च, सोइल एन्ड वाटर कन्जर्भेसन, बोटनी, हात्तीसार, नेशनल पार्क्स एन्ड वाइल्ड लाइफ। यस्तै गरी प्रश्न नम्बर 10, स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्दछ लेख्नुहोस्। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउँदा निम्न कुराहरूमा ध्यान दिनुपर्दछ जुन बुदागत रूपमा यस प्रकार रहेका छन्। राष्ट्रिय आर्थिक नीति, वस्तु तथा सेवाको ओसार पसार, पुँजी बजार, श्रम बजार, छिमेकी प्रदेश वा स्थानीय तहलाई प्रतिकूल नहुने कुरा। यस्तै गरी आजको अन्तिम प्रश्न नम्बर 11, मुद्रास्फीति नियन्त्रण गर्न वित्त र मौद्रिक नीतिले कसरी सहयोग गर्दछ उल्लेख गर्नुहोस्। वस्तु तथा सेवाको मूल्यमा आएको वृद्धि मुद्रास्फीति हो। बजारमा वस्तु तथा सेवाको अभाव हुने तर मुद्रा प्रदायको मात्रा नघट्ने भएमा मुद्रास्फीति हुन्छ। यसका लागि मौद्रिक तथा वित्तीय नीति मार्फत वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्ने, बजारमा मुद्रा प्रदायको मात्रा नियन्त्रण गर्ने लगायतका उपाय अवलम्बन गरेर मुद्रास्फीति नियन्त्रण गर्न सकिन्छ। मुद्रास्फीति नियन्त्रण गर्न मौद्रिक र वित्तीय नीतिले निम्न अनुसार सहयोग गर्दछन्। सर्वप्रथम हेरौं वित्तीय नीतिले गर्ने सहयोग। उत्पादनमा अनुदान दिएर उत्पादन वृद्धि गर्ने, माल वस्तुको ढुवानीमा सुधार गरेर तथा विभिन्न स्थानमा आवश्यक पर्ने माल वस्तुको भण्डारणको व्यवस्था गरी आपूर्ति प्रणालीमा सुधार गर्ने, बजार अनुगमन मार्फत कृत्रिम अभाव हुन नदिने, माल वस्तुको मूल्य सूची राख्न लगाउने, सरकारी घाटा बजेट कम गरी निजी क्षेत्रमा लगानी बढाउन सहयोग गर्ने। यस्तै गरी सरकारले चालू खर्चमा मितव्ययिता अपनाई पुँजीगत खर्च क्षमता बढाएर पूर्वाधार विकासलाई तीव्रता दिने, रुग्ण उद्योगको पुनरुत्थानमा कर, भन्सार लगायतका सहुलियतको व्यवस्था गर्ने, नीतिगत, कानूनी, संस्थागत एवं प्रक्रियागत सुधार गरी लगानी मैत्री वातावरण तयार गरेर स्वदेशी तथा विदेशी लगानी बढाउने। यी सम्पूर्ण बुदाहरूलाई हामीले मुद्रास्फीति नियन्त्रण गर्न वित्तीय नीतिले गर्ने सहयोगहरूको रूपमा हेर्यौं। अब हेरौं मुद्रास्फीति नियन्त्रण गर्न मौद्रिक नीतिले कसरी सहयोग गर्दछ। यस्तै गरी मुद्रास्फीति नियन्त्रण गर्न
मौद्रिक नीतिले गर्ने सहयोगहरूलाई बुदागत रूपमा यस प्रकार प्रस्तुत गरिएको छ। उद्योग, कृषि लगायतका उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह बढाउन यसमा कर्जाको सीमा निर्धारण गर्ने, उत्पादनमूलक क्षेत्रमा प्रवाह हुने कर्जामा अनुदानको व्यवस्था गर्ने, कर्जा प्रवाहलाई सरल र पारदर्शी बनाउने, बजारमा मुद्रा प्रदायको मात्रा घटाउने, केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्कलाई ऋण प्रदान गर्दा लिने ब्याङ्क दर बढाउने, केन्द्रीय ब्याङ्कले सरकारी ऋणपत्र बिक्री गर्ने, केन्द्रीय ब्याङ्कमा वाणिज्य ब्याङ्कले जम्मा गर्नुपर्ने अनिवार्य नगद मौजदातको मात्रा बढाउने। यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा मर्ज हुने प्रक्रियालाई सरल गरी ब्याङ्कको वित्तीय क्षमताको विकास गर्ने, खराब कर्जा असुली कार्यलाई प्रभावकारी बनाउने र केन्द्रीय ब्याङ्कले गर्ने ब्याङ्क तथा वित्तीय संस्थाको नियमन प्रणालीलाई प्रभावकारी बनाई स्वच्छ प्रतिस्पर्धाको विकास गर्ने। अवस्था आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।